नमस्कार साथीहरु, आज हामी यस भिडियोमा मानव अधिकार विषयक अफ्रिकी सन्धि 1981 द अफ्रिकन कन्भेन्सन अन ह्युमन राइट्स 1981 का बारेमा जानकारी दिन गइरहेका छौँ। मानव अधिकार सम्बन्धी अफ्रिकी बडापत्रलाई वान्जुल बडापत्र भनिन्छ। यो बडापत्र सन् 1981 को जुनमा पारित भएको थियो भने सन् 1986 को अक्टोबरमा लागू भएको थियो। यसलाई अफ्रिकी एकता संगठनका सदस्य राष्ट्रहरूले अनुमोदन गरेका थिए। यस बडापत्रले सन् 1998 नयाँ आलेखलाई समेत अधिकार गरी मानव तथा व्यक्तिको अधिकार संरक्षण गर्नका लागि अफ्रिकी न्यायालयको स्थापना गरेको थियो। उक्त न्यायालय विधिवत रूपमा सन् 2004 गठन भयो। मानव अधिकार सम्बन्धी अफ्रिकी सन्धिको भाग एकमा व्यक्तिको अधिकार र कर्तव्यका विषयमा उल्लेख गरिएको छ। उक्त भाग एकको परिच्छेद एकमा व्यक्तिको अधिकार र परिच्छेद दुईमा व्यक्तिका कर्तव्यहरूको विषयमा व्यवस्था गरिएको छ। मानव अधिकार सम्बन्धी अफ्रिकी महासन्धिमा समेटिएका केही मानव अधिकार र व्यक्तिका अधिकारका शीर्षकहरू यस प्रकार रहेका छन्। नम्बर एक, कानुनको अगाडि सबै समान हुने धारा 3, व्यक्तिको जीवनको सम्मान र सत्यनिष्ठाको आधार धारा 4, मानव अधिकारको मर्यादा र सम्मान प्राप्त गर्न पाउने वैधानिक स्थितिको मान्यताको अधिकार धारा 5, व्यक्तिको स्वतन्त्रताको र सुरक्षाको अधिकार, सूचनाको अधिकार, अन्तस्करण व्यवसाय तथा धर्मलम्बन सम्बन्धी स्वतन्त्रताको अधिकार, स्वतन्त्रतापूर्वक सङ्गठन खोल्ने अधिकार, शान्तिपूर्ण भेला हुने र सभा गर्ने स्वतन्त्रता, स्वतन्त्र निर्वाचनको अधिकार, सरकारमा सहभागी हुन पाउने अधिकार, सार्वजनिक सम्पत्तिको उपयोग गर्न पाउने अधिकार, विचार र बसोबासको अधिकार, सङ्गठन खोल्ने अधिकार, सूचनाको अधिकार आदि रहेका छन्। नम्बर एक, मानव तथा जनताका अधिकार सम्बन्धी अफ्रिकी आयोग अफ्रिकन कमिसन अन ह्युमन एन्ड पिपुल राइट्स अफ्रिकामा मानव तथा जनताको अधिकारको अभिवृद्धि गर्ने मानव अधिकार सम्बन्धी अफ्रिकी बडापत्रले यो आयोगको व्यवस्था गरेको छ। यो आयोगमा 11 सदस्य रहने व्यवस्था गरेको छ। सदस्यहरू उच्च नैतिकता हुनुपर्ने, सत्यनिष्ठा तथा मानवाधिकार क्षेत्रमा ख्याति कमाएका अफ्रिकी व्यक्ति हुनुपर्ने प्रावधान राखिएको छ। आयोगमा 1 सचिव रहने र निजको नियुक्त अफ्रिकी एकता सङ्गठनका महासचिवले गरिने व्यवस्था छ। आयोगले गर्ने कार्यहरूका सन्दर्भमा बडापत्रको धारा 45 व्यवस्था गरिएको छ। यसले मुख्यतया मानवाधिकार र जनताको अधिकारहरूको प्रवर्धन गर्ने र ती अधिकारको संरक्षण तथा प्रत्याभूति दिलाउने लगायतका कार्यहरू गर्दछ। आयोगको सदस्यको अवधि 6 हुनेछ। हालको अफ्रिकी सङ्घमा सदस्य राष्ट्रका सभाद्वारा गोप्य मतदानद्वारा गर्नेछ। आयोगले निम्न कार्यहरू गर्दछ। नम्बर 1, मानव अधिकारको प्रवर्धन गर्ने। नम्बर 2, मानव अधिकारका बारेमा अध्ययन अनुसन्धान गर्ने। नम्बर 3, मानव अधिकार सम्बन्धमा राष्ट्रिय तथा स्थानीय संस्थालाई प्रोत्साहित गर्ने। नम्बर 4, अफ्रिकी सरकारलाई सल्लाह सुझाव दिने। नम्बर 5, मानव अधिकार र जनताका अधिकारसँग सम्बन्धित वैकल्पिक समस्याको समाधान गर्ने। नम्बर 6, राष्ट्रिय एकता सङ्गठनले तोकिएको कार्य गर्ने रहेका छन्। मानव तथा जनताका अधिकार सम्बन्धी अफ्रिकी न्यायालय अफ्रिकन कोर्ट अन ह्युमन एन्ड पिपुल राइट्स अफ्रिकामा मानव अधिकार सम्बन्धी न्यायालयको गठनको लागि सन् 1994 ट्युनिसियामा अफ्रिकी एकता सङ्गठन अर्गनाइजेसन अफ अफ्रिकी युनिटी अर ओएयुका राष्ट्र प्रमुखहरूको शिखर सम्मेलन आयोजना भएको थियो। अन्ततः सन् 1998 जुनमा मानव अधिकार विषयक अफ्रिकी सन्धिमा उपलेख प्रोटोकल टु द अफ्रिकन चार्टर अन ह्युमन एन्ड पिपुल राइट्सलाई अङ्गीकार गरेर मानव अधिकार सम्बन्धी अफ्रिकी न्यायालय अफ्रिकन कोर्ट अन ह्युमन एन्ड पिपुल राइट्स गठन भयो। सो उपलेखलाई 15 राष्ट्रहरूले अनुमोदन गरिसकेपछि सन् 2004 जनवरीमा न्यायालयको विधिवत रूपमा आरम्भ भएको थियो।
यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।